के कारण तपाईँले पोस्टिङ गर्नुभएको होला? यो विशेष अब अहिले लकडाउन 4 है, सरकारद्वारा विभिन्न छुटहरू दिएपछि जुन तरिकाले हाम्रो जिल्लाको सिलगढीमा, विशेष गरेर सिलगढी एरियामा जुन हिसाबले जुन प्रतिदिन जुन केस यस्तो केसहरू बढिरहेको छ, र हामी पनि काहीँ न काहीँ हाम्रो पनि बेसी अब जब सिलगढीमाथि नै हामी निर्भर भएको हुनाले गर्दाखेरि यहाँबाट चाहिँ हामीले हाम्रो पाहाडमा, विशेष हाम्रो पाहाडलाई है कोरोनाबाट हामी जोगाउनको निम्ति चाहिँ गोर्खा जनमुक्ति मोर्चा पूर्वीजनबारी गोख समष्टिको सभापति श्री एसएम राईज्यूको निर्देशमा हामीले विशेष सिलगढी व्यापार सम्बन्धी अथवा अन्य काम लिएर जानेहरूलाई आफ्नो सुरक्षा गरोस्, साथै पाहाडलाई जोगाउनुको निम्ति उहाँहरूले अलिकति सुरक्षित भएर जाओस् भन्ने हिसाबले हामीले पार्टीको निर्देशमा यो हामीले जनसाधारणलाई अपिल गरेका हौँ। कस्तो प्रकारको अपिल गर्नुभएको तपाईँहरू? जस्तै अब अहिलेको टाइममा मास्क मात्रै सफिसियन्ट रहेन जस्तो भयो है, जुन तरिकाले त्यहाँनिर केसहरू अगाडि देखा परिरहेको छ, मास्कले मात्रै सायदै हामी पूर्णतया सुरक्षित रहँदैनौँ होला भनेर हामीले जति सक्दो आफू सुरक्षित हुनको निम्ति चाहिँ अन्य उपायहरू पनि अप्नाएर ड्राइभ, विशेष चालक दाजुभाइ र व्यापारी दाजुभाइहरू जो व्यापार दिनहुँ प्रायः जस्तो सिलगढी आवाजात गरिन्छ, उहाँहरूले आफ्नो सुरक्षालाई ध्यानमा राखेर अलिकति त्यो उपाय अप्नाओस् भन्ने हामी चाहन्छौँ। प्रोटेक्सनको लागि मास्क मात्रै नभएर ग्लोभ्सदेखि लिएर एउटा भरसक पिपी स्टाइलको सुटहरू अहिले जुन चाहिँ मार्केटमा पाइरहेका छौँ हामीले है, जसले चाहिँ केही हद तक कोरोना भाइरसको सङ्क्रमणदेखि आफूलाई बचाउन सकिन्छ, उक्त चिज चाहिँ धारण गरेर गइदियोस् भन्ने हाम्रो अपिल हो। विशेष यो लकडाउन 4 आइसकेपछि प्रायः भारतवर्षभरि नै आवत जावत सोसियल डिस्टेन्सिङ भएको छैन, त्यसैले गर्दाखेरि हिजो मात्र हाम्रा गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेटरका अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि विशेष व्यापारी समुदायलाई चाहिँ जुन चाहिँ अनावश्यक सामग्रीहरूको दोकानलाई चाहिँ केही दिनको निम्ति बन्द गरिदिनु भनेर जुन चाहिँ अपिल गर्नुभएको थियो, जुन चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएको थियो, त्यो रिक्वेस्टलाई तपाईँले आज हेर्नुहुँदैछ बिजनबारीमा जुन तरिकाले हिजो जस्तो तरिकाको भिड भएर जुन तरिकाले दोकान खुल्ला भएको थियो त्यसको तुलनामा आज धेरै कम्ती छ, र हामी देखिरहेका छौँ आज आवश्यक जस्तै रासिनको दोकान, सब्जी दोकान बाहेक अन्य दोकानहरू चाहिँ आज बन्द छ, र व्यापारी दाजुभाइलाई आन्तरिक हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो अहिले क्वारेन्टाइन विषय लिएर अथवा आवाज जावत जुन चाहिँ स्टार्ट भएपछि हाम्रोमा धेरैवटा भूल धारणा छ, जस्तै तपाईँले जो मान्छे चाहिँ बाहिरबाट आएको छ उहाँहरूलाई एउटा हस्पिटलबाट हेल्थ डिपार्टमेन्टबाट एउटा स्ट्रक्चर जुन चाहिँ उहाँहरूलाई जुन चाहिँ एउटा प्रिस्क्रिप्सनहरू जुन चाहिँ लेखिदिएको हुनेछ त्यही अनुसारले नै पालन भइरहेको छ, जस्तै जसलाई होम क्वारेन्टाइन गरिने भनेर लेखिएको छ उहाँहरूलाई विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा होम क्वारेन्टाइन भइरहेको छ, जसलाई तपाईँले अरू क्वारेन्टाइन सेन्टरमा जाने भनेको छ उहाँहरूलाई क्वारेन्टाइन सेन्टर गरिरहेको छ, र तपाईँले भनेको ठिकै हो कता कता ह्युमर भइरहेको छ र यस्तो अफवाहरू चाहिँ नफैलाइदिएकै राम्रो हुन्छ भन्ने हामी चाहन्छौँ। पार्टी म बिजनबारी बुथ कमिटीको प्रेसिडेन्ट, वार्ड नम्बर 2341 बुथ कमिटीको प्रेसिडेन्ट हो, र हामीले बुथ कमिटीको हिसाबले, सञ्चुकको बुथ कमिटीको हिसाबले योभन्दा अगाडि पनि यहाँ सेनिटाइज गरिने कार्यक्रम है, विभिन्न असुविधा हुने कार्यक्रमहरूलाई हामीले अगाडि बढाइरहेको थियौँ, र आगामी फेरि केही दिनभित्रमा फेरि यहाँ सेनिटाइज गर्ने कार्यक्रमहरू र पार्टीको सहयोगमा हामीले थर्मल स्क्यानिङको व्यवस्था पनि मिलाउँदैछौँ, किनकि जोलाई चाहिँ एकदमै आवश्यक परेको छ है, आवश्यक छ भने मात्र बजारमा आइदिने, र बिना मतलबमा जसलाई आवश्यकतै छैन उहाँहरू बजारमा आइदिने, र बजार आएको खण्डमा पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिने, मास्क कम्पलसरी लगाइदिने, यो चाहिँ हामी पार्टीगत हिसाबले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ।